हाम्रो गौरव रामा पीथे क्षेत्र मणिमुकुंद उद्यान जीतगढ़ी किला सिद्ध बाबा धाम मुक्तिनाथ धाम नीलकंठ धाम थुप्रै ऐतिहासिक र धार्मिक महत्व बोकेका क्षेत्रहरूको पहिचान र परिचयका साथमा समग्र बुटवल उपमहानगरपालिकाको विकास र उन्नतिका लागि बुटवल उपमहानगरपालिका र बुद्ध सामुदायिक टेलिभिजनको सहकार्य कार्यक्रम हाम्रो बुटवल हाम्रो गौरव मात्र बुद्ध सामुदायिक टेलिभिजनमा नमस्कार स्वागत छ हाम्रो बुटवल हाम्रो गौरव कार्यक्रमको यो श्रृंखलामा म खेमराज रेग्मी बुटवल उपमहानगरपालिका र बुद्ध सामुदायिक टेलिभिजनको सहकार्य हाम्रो बुटवल हाम्रो गौरव कार्यक्रम हामीले सञ्चालन गर्दै आइरहेका छौँ विशेष गरी प्रत्येक वार्डको गतिविधिलाई त्यो वार्डलाई विकसित बनाउनलाई त्यहाँ विकास निर्माणका कामहरू कसरी अगाडि बढिरहेका छन् त्यसलाई नमुना वार्ड बनाउनको लागि के गर्नुपर्छ यी विविध सन्दर्भमा हामी कुराकानी गर्छौँ त्यसको वृत्तचित्र बनाउँछौँ सबै कार्य गर्दै आएका छौँ आज विशेष गरी वार्ड नम्बर दुईको सन्दर्भमा के भइरहेको छ के गरिँदैछ जनप्रतिनिधि आइसकेपछि त्यहाँका वार्डवासीले के राहत पाए यी विविध सन्दर्भमा आज हामी कुराकानी गर्दैछौँ हामीसँग वार्ड नम्बर दुईका वार्ड अध्यक्ष रमेश नेपाल हुनुहुन्छ आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु रमेशजीलाई स्वागत छ धन्यवाद सर आराम हुनुहुन्छ आराम छ करिब डेढ वर्ष भइसक्यो यहाँहरू वास्तवमा जनताले मत दिएर त्यो निकायमा त्यो स्थानमा पुगेको के कस्ता कामहरू भइरहेछन् कसरी काम गर्नुभएको छ जब हामी निर्वाचित भइसकियो निर्वाचित भइसकेपछि पहिलो हामी नगर परिषदबाट विभिन्न योजनाहरू छनौट गर्ने कामहरू हामी अगाडि बढाइयो त्यो छनौट गर्ने क्रममा हामी टोल विकास संस्थालाई आधार मानेर जनता नै हाम्रा सर्वशक्तिमान हुन् भन्ने उद्देश्यलाई मूल आधार मानेर टोल विकास संस्था हुँदै त्यसलाई वडा कार्यालय हुँदै वडा समिति हुँदै हामी नगरपालिकामा नगर परिषदमा गएर हाम्रा योजनाहरू अगाडि बढ्ने क्रममा हामीले भौतिक पूर्वाधार निर्माण मात्रै चाहिँ विकास हामीले भन्न सक्दैनौँ जबसम्म जनताको चेतना विकास हुन सक्दैन तबसम्म दिगो विकासको सम्भावना पनि हुन सक्दैन हामी कल्पना पनि गर्न सक्दैनौँ त्यसर्थमा हामीले विशेष गरी महिला दिदीबहिनीहरू वृद्ध आमा बुवाहरू त्यसपछि गएर युवाहरूलाई सिपमूलक तालिम अगाडि बढाउने उद्देश्यका साथ त्यस्ता प्रोग्रामहरू हामी अगाडि सार्यौँ जहाँ कि अहिले हामी बुटवल उपमहानगरपालिका वार्ड नम्बर दुई अन्तर्गत हामी धेरै युवाहरूलाई सिप विकास तालिमहरू हामी दिन सफल भएका छौँ अस्ति भर्खरै मात्रै हाम्रो त्यसको प्रमाणपत्र वितरण काम भएको छ त्यसै गरी महिला दिदीबहिनीहरूलाई पनि सचेत गराउने उहाँको आफ्नो काम के हो कर्तव्य के हो अधिकार के हो भन्ने कुरा बोध गराउने काम हामी अगाडि बढाइरहेका छौँ त्यसै गरी भौतिक पूर्वाधारका निर्माणका कामहरू पनि हामीले अगाडि बढाउने क्रममा अहिले विशेष गरी शिक्षा क्षेत्रलाई कसरी अगाडि बढाउने भनेर हामीले त्यो योजनाबद्ध तरिकाले बनाएका छौँ म उजुरसिंह माध्यमिक विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष पनि हुँ त्यहाँ हाम्रो अहिले त्यस क्षेत्रमा एउटा सुकुम्बासी अव्यवस्थित बसोबास दलित गरिबका जनताका छोराछोरीले अध्ययनरत गर्ने विद्यालय हो अहिले त्यो विद्यालयमा करिब 900 विद्यार्थीहरू हुनुहुन्छ हामी करिब केन्द्रीय सरकारसित विगत लामो समयदेखि छलफल गर्दै आउँदाखेरि करिब 15 करोडको हाराहारीमा त्यसको भौतिक पूर्वाधार निर्माण पनि हामी सम्पन्न गर्ने अन्तिम लक्ष्यमा पुगिसकेका छौँ हामी शिक्षालाई पनि अलिकता चेतनामूलक अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यले अगाडि बढेका छौँ त्यसै गरी भौतिक पूर्वाधारको निर्माणकै कुरामा हामी त्यहाँ विशेष गरी वार्ड नम्बर दुई खोला खोल्सी अलि बढी भएको वडा भएको हुँदाखेरि त्यहाँ तटबन्ध निर्माण गर्ने कामहरू पनि हामी क्रमशः अगाडि बढाएका छौँ त्यसै गरी सडक निर्माण गर्ने कामहरूलाई पनि हामी अगाडि बढाइदिएको अवस्था छ र अर्को अत्यन्त महत्त्वपूर्ण जीवनमा मान्छेलाई 80% रोग पानीकै कारणले लाग्छ त्यसर्थमा हामी म वडा अध्यक्ष निर्वाचित नहुँदैदेखि पनि हामी यस क्षेत्रका माननीय सभासदको सहयोगमा हामी करिब 6 करोडको लगानीमा हामी खानेपानीको टङ्की निर्माण पाइपलाइन सप्लाई गरेर अब अन्तिम हामी करिब करिब 1100 घर परिवारलाई स्वच्छ पानी खुवाउने उद्देश्यका साथ हामी त्यो कामहरू अगाडि थुप्रै काम हामीले गरिसक्यौँ अब सामान्य काम मात्र बाँकी छन् भन्ने यहाँको तर्क हो त्यो होइन काम भनेको कहिल्यै सकिँदैन काम भनेको हाम्रो आवश्यकता हामी दिन प्रतिदिन हिजो म पैदल हिँड्थेँ मलाई साइकलको आवश्यकता थियो म साइकल हिँड्दै गर्दा मैले मोटरसाइकलको आवश्यकता देखेँ म अब म अहिले म स्कुटीमा हिँड्दैछु अब मैले भोलिका दिनमा मैले कारको कल्पना गर्ने हो जब सपना देखिनँ तबसम्म कुनै काम पनि पुरा हुन सक्दैन म त्यसमा आत्मविश्वास छु म हिजो 54 सालको पनि जनप्रतिनिधि हो मेरो जीवनमा मेरो खुसियाली भनेको जनताकै खुसियाली मेरो खुसियाली हो म अहिले वास्तवमा मेरो घरमा 2 पसलहरू छन्
त्यहाँ बहिनीले छोराले हेर्ने काम गर्नुहुन्छ, तर मेरो के भन्दा पूर्ण रूपमा मैले जसरी जनताले विश्वास गरेर जुन त्यत्रो अमूल्य मत दिएर मलाई विजयी बनाउनु भयो त्यसको चाहिँ त्यो पुरा गर्नको लागि मैले हरेक पाइलामा म प्रत्येक पाइलामा हिँड्दाखेरि पनि जुन सडकमा हिँडिरहेको छु त्यो सडकको पनि मूल्य छ, मान्यता छ, त्यो हिसाबले मैले परिकल्पना गरेर जनताको चाहना जनताको भावना अनुरूप जनताको सुझाव राय सल्लाह हेर्दै काममा अगाडि बढेको अवस्था छ मेरो वार्डको सन्दर्भमा। त्यसो भए त्यहाँका वार्डवासीहरू हिजो जनप्रतिनिधि नहुँदा र अहिले हुँदा कस्तो अनुभव गरेका छन्? कस्तो अहिले हिजो जनप्रतिनिधि नहुँदाखेरि हामी सानातिना काम गर्नको लागि बजेटको अलिकति अभाव विभिन्न खालको हिजो जनप्रतिनिधि नहुँदाखेरि हामी 1-2 लाखका सामान्य काम गर्नको लागि पनि समस्याको स्थिति हो भने अहिले हामी जनप्रतिनिधि भइसकेपछि त्यहाँ परेका समस्याहरू हामी तुरुन्त वडाबाट गर्न सके हामी वडाबाट सम्पन्न गर्छौँ, यदि नसकिए पारा हामी नगरपालिकासित पनि त्यसलाई हामीले चाहिँ राखेर ती सम्पन्न समाधान गर्ने उद्देश्यका साथ अगाडि बढिरहेको अवस्था छ। कतिपय रमेशजी वार्ड अध्यक्षहरू गुनासो गर्नुहुन्छ जति बजेट वार्डलाई छुट्याउनु पर्ने हो नगरपालिकाले छुट्याएन हामीलाई काम गर्न असहज भयो भन्ने खालका कुराहरू पनि आउँछन्। नगरपालिका भनेको एउटा के भन्दा मेयर पेयर मात्रै नगरपालिका होइन, मैले त्यसरी बुझ्छु। नगरपालिका भनेको सिङ्गो 19 वडाका प्रतिनिधिको नगरपालिका हो, त्यस अर्थमा नगरपालिकाले कुनै एउटा जादुको छडीबाट रकम आउने होइन, यहाँको सबै व्यवस्थापन यहाँको भौतिक स्थिति यहाँको आय स्रोतको आधारमा बजेट विनियोजन गर्ने हो। त्यस अर्थमा नगरपालिकालाई दोष दिएर नगर प्रमुखलाई दोष दिएर उपप्रमुखलाई दोष दिएर हामी पल्सिन पाउँदैनौँ, हामी सक्दैनौँ। त्यस अर्थमा समग्र विकासको सन्दर्भमा अहिले 3 क्राइटेरिया तोके तय गरेर बजेट विनियोजन गरेको छ नगरपालिकाले। हाम्रो आवश्यकता धेरै छ, त्यो आवश्यकता परिपूर्ति गर्न एकैचोटि नगरपालिका सक्दैन, हामी त्यो कल्पना पनि गर्न सक्दैनौँ। हामीले बुझिरहेका छौँ हामीसित सीमित साधन स्रोतबाट उठेका करहरूबाट विकास गर्ने हो। त्यस अर्थमा मैले के बुझेको छु भन्दाखेरि समस्या छन्, त्यो समस्यालाई समाधान गर्ने भनेको हामी चाहिँ मिलेर करलाई व्यवस्थापन गरेर जनताबाट आएका करलाई सही किसिमबाट सदुपयोग गरेर मात्रै हामी गर्न सक्छौँ। त्यस कारणले नगरपालिकाले बजेट दिएन भने गुनासो मलाई त्यस्तो लाग्दैन। भोलिका दिनमा हामी छलफल गरेर कहाँ कुन वार्ड कमजोर वार्ड हो त, कुन वार्डका वर्गीय जनता गरिब जनताहरू त्यहाँ चाहिँ बसोबास गर्दछन् त, त्यो हिसाबले हामी जानुपर्छ भन्ने मलाई लाग्दछ। केवल नगरपालिकालाई दोष दिएर हामी उभ्न सक्दैनौँ भन्ने मलाई। जस्तै रमेशजी, तपाईँ थुप्रै युवाहरूलाई रोजगारी दिने खालका तालिमहरू हामी प्रारम्भ गऱ्यौँ भनेर अभिव्यक्ति दिनुभयो। अहिले पनि बुटवालका कतिपय वाडाहरू जुम्ला पारीका गाउँ जस्ता छन् भनेर भन्ने खालको तर्क आउने गर्छ। के छ त्यहाँका निम्न स्तरका मानिसहरू जो जीवन बाँचिरहेका छन् तिनको जीवनस्तर उकास्नका निम्ति तिनीहरूलाई आर्थिक समृद्धितर्फ धकेल्नका निम्ति अगाडि बढाउनका लागि तपाईँले उल्लेखनीय कार्य के गर्नुभएको छ? यसमा पहिलो कुरा त हामी पहिलो हामी सिप सिकेर हामी अगाडि बढ्नुपर्छ भन्ने हामी नेपालीमै भावनै छैन। त्यो भावना नहुनुको पछाडि हिजोको राज्य व्यवस्था सञ्चालनमा पनि यसका महत्त्वपूर्ण भूमिका छन्। मलाई लाग्छ मैले आफै मेरो काम के हो, कर्तव्य के हो र अधिकार के हो बुझ्न सकिनँ भने म जनतालाई बुझ्न सक्दिनँ, ती युवालाई बुझाउन सक्दिनँ। अहिले जुन किसिमको बुटवल उपमहानगरपालिकाले 500 युवाहरूलाई तालिम दिने भनेर बजेट विनियोजन गरियो, आज त्यो 500 युवाहरूलाई तालिम दिने सन्दर्भमा हामीले बोलाउँदाखेरि जम्मा 350 युवाहरूको बल्ल निवेदन पऱ्यो। हामी हत्तपत्त पैसा खोजिरहेका छौँ। मेरो सिप सिकेर मैले सिपबाट म एउटा चाहिँ आफ्नो खुट्टामा उभिनुपर्छ भन्ने भावना छैन, त्यो भावना जगाउन हिजो हामीले सकिएन। त्यस कारणले अहिले मैले अरूलाई देखेर होइन, आज मैले 1000 रुपियाँ कमाउँछु, मैले आज 1200 खाइरहेको छु, अर्थात् मैले 1500 खर्च गरेको छु। आज मैले 1000 कमाएपछि मैले कमसेकम पनि दैनिक 200 रुपियाँ बचाउनुपर्छ भन्ने त्यो एउटा चाहिने अनुभूति त्यो हामीले जनतामा त्यो युवाहरूमा त्यो समाजमा हामी सिकाउन सकेनौँ। त्यस कारणले पनि हाम्रो यो समाज पछाडिएको त्यस अर्थमा मैले लिइरहेको छु। त्यस कारणले अहिले मैले अरूलाई दोष दिँदा एउटा औँला देखा अरूलाई देखाइरहँदा 4 औँलाले आफैलाई देखाइरहेको छु। त्यस अर्थमा मैले अहिले हरेक फोरममा भन्ने गरेको छु, अब काम के हो, कर्तव्य के हो, अधिकार के हो, नगरपालिकालाई मात्र दोष दिएर हुन्न, ओडालाई मात्र दोष दिएर हुन्न, हामीले अधिकार खोजिरहँदा मेरो काम के हो, कर्तव्य के हो भन्ने बारे बुझाउनुपर्छ। हामीले चाहिँ बुटवल उपमहानगरपालिकामा बस्छौँ, यस्तो महत्त्वपूर्ण हामी अन्त जाँदाखेरि बुटवल उपमहानगरपालिकाका मान्छे भन्दाखेरि हामीलाई हेर्ने गुडुली नै अर्कै छ। म पोखरा गएँ, काठमाडौँ गएँ, विभिन्न ठाउँमा जाँदै ओहो बुटवल उपमहानगरपालिकाका जनप्रतिनिधिहरू त्यहाँका जनताहरू भन्ने त्यस्तो गुडुली छ, तर त्यो हामीले वास्तवमा यथार्थमा परिणत गर्न हामी वास्तवमा हामी सकिरहेका छैनौँ। त्यस अर्थमा अबका दिनहरूमा हामीले स्वास्थ्य क्षेत्रमा
चेतनाका क्षेत्रमा हामीले केही स्वावलम्बी बन्नुपर्छ, आफै गर्नुपर्छ भन्ने हिसाबले चाहिँ नि अगाडि बढाउनुपर्छ। त्यस अर्थमा हामी भौतिक पूर्वाधारका साथमा चेतनाको पूर्वाधार हामी अगाडि बढाउन खडा गर्नुपर्छ। आज मैले दुई चार ठाउँ हामीले कपाल काट्ने नाउँहरूसित मैले बुझेँ, एउटा डब्बा लिएर हिँडिरहेको नाउँसित सोद्धाखेरि तपाईँले कति कमाउनुहुन्छ महिना भन्दाखेरि, उहाँ एकजना नाउले डब्बा लिएर हिँड्दाखेरि उहाँलाई कोठा पनि चाहिएर तर महिनाको 65,000 कमाउँछु भन्नुभयो। आज त कपाल काटेर हामी नेपाली युवाहरू हामी तयार छैनौँ, हामीले त्यो चित्र नै सकेनौँ। हिजोको शिक्षा त्यस्तै भयो, एउटा फुल्की व्यक्तिले दैनिक रूपमा तपाईँको 10,000 कमाइरहेको छ। आज त फुल्की बेच्न जानको लागि हाम्रा युवा युवतीहरू, हाम्रा जाने समाजका यो नगरकालाई हामी त्यो चित्र नै सकेनौँ। त्यस अर्थमा मैले लिन भन्न खोजेको के भन्दाखेरि, चेतनाको विकास महत्त्वपूर्ण कुरा हो। मान्छेलाई चेतना अभिवृद्धि गर्नुपर्छ, युवाहरूलाई चेतना अभिवृद्धि गर्नुपर्छ, त्यस्तै खालको शिक्षा दिनुपर्छ, शिक्षा करिकुलममा पनि परिवर्तन गर्नुपर्छ। हामी हिजोको अवस्थामा हामी अगाडि बढ्न सक्दैनौँ। त्यस कारणले अहिले खाडी मुलुकमा हाम्रा युवाहरू दौडिरहनु भएको छ। त्यो खाडी मुलुकमा कमाउने पैसा यही कमाउन सकिन्छ, बुटुल उपमहानगरपालिकाभित्रै कमाउन सकिन्छ। एउटा हामीले फुर्की बेच्दाखेरि पनि 10,000 कमाइन्छ भने मासिक रूपमा घरमा बसेर आफ्ना बालबच्चा हेर्दा त्यो गर्न सक्ने अवस्था रहन्छ भने भोलिका दिनमा त्यस्तो गराउन किन नसक्ने, त्यस्तो खालको शिक्षा किन बनाउन नसक्ने। त्यस खालले नगर सरकारले पनि त्यसको त्यस्तो खालको पोलिसी बनाउनुपर्छ, शिक्षा नीतिमा पनि त्यो गर्नुपर्छ भन्ने मलाई लाग्दछ। के छ यो विकास निर्माणका कुराहरू हामी गर्छौँ, प्रायः जसो बाटाघाटा निर्माण गर्ने सवालमा जुन ठेक्का पट्टा हामी दिन्छौँ नि यो गर्ने भनेर निर्माण व्यवसायलाई, तर त्यो जब आर्थिक वर्ष सकिन लाग्छ त्यति बेला हतर लतर पतरमा काम भइरहेको हुन्छ, त्यसलाई अलिकति व्यवस्थित गर्नलाई यहाँले के गर्नुभएको छ? त्यसका सन्दर्भमा अहिले नगरपालिकाले नै वार्षिक कार्य सेड्युल बनाएको छ। हामी वैशाखभित्र सबै काम हुनुपर्छ, असारमा सान नलाएर होइन, प्रत्येक वडालाई निर्देशन गरेको छ नगर कार्यपालिकाले, कार्ययोजना बनाएर त्यो चाहिँ हाम्रो वैशाख मसान्तभित्र भ्याउनु भनेर निर्देशन गरेको छ। त्यसमा हामीले करिब करिब वडामा उपभोक्ता समितिहरू, उपभोक्ताबाट गर्ने काम साना कामहरूको उपभोक्ता समिति हामी गठन गरिसकेका छौँ। तिनलाई ओरिएन्टेसन तालिमहरू हामी दिने, उपभोक्तालाई तालिम दिने काम सम्पन्न गरिसकेका छौँ। अब योजनाहरू इस्टिमेट भइरहेका छन्, अब हामी यही महिनामा हामी ती सबै योजनाहरू सम्झौता गरेर अगाडि बढ्नेछौँ र नगर स्तरबाट हुने कामहरूको बारेमा पनि छिटो छरिटो सम्पन्न गर्नुपर्छ भनेर हामीले प्राविधिकहरूलाई अनुरोध गर्दैछौँ। नगरपालिका कार्यपालिका बोर्डले पनि त्यो चाहिँ निर्णय गरेको छ। त्यसको सन्दर्भमा हिजो मात्रै पनि प्राविधिकहरूको बिचमा एउटा मिटिङ भएको छ। मलाई आशा छ, विश्वास छ, भोलिका दिनमा हिजोको चाहिँ संस्कार हाम्रो जुन हाम्रो संस्कार परिवर्तन नहुनको कारण पनि यो अप्ठ्यारो स्थिति अन्तिम अन्तिममा आएर बजेटलाई हुने त्यो यसको अन्त्य गर्नको लागि बुटवल उपमहानगरपालिका म वार्ड नम्बर 2 को वडा अध्यक्षको हैसियतले यसलाई चाहिँ अबका दिनमा एकदम सुधार पूर्ण रूपमा हामी अगाडि बढाउने प्रतिबद्धता। एउटा करको विषयमा यहाँलाई कुरा गर्न मन लाग्यो, वात्तै 500 भन्दा 1,000 भन्दा बढी पर्सेन्टले कर बढ्यो, यो हुन नपर्ने कुरा हो भन्ने खालको गुनासो पनि वार्डवासीबाट मैले पाएँ। अत्यन्त यो कुरा हामी करदाताहरूसितै जस्तै बुटवल उपमहानगरपालिकामा भएका विभिन्न सङ्घ संस्थाहरू छन्, उद्योग वाणिज्य छ, रूपन्देही व्यापार सङ्घ छ, त्यस्तै यावत सङ्घ संस्था छन्, 8,000 व्यवसाय समिति छ। यी समितिहरूको बिचमा हामी उहाँसित घनिष्ठ रूपमा अन्तर्क्रिया गरेर उहाँकै राय सल्लाह सुझाव अन्तर्गत हामी यो बजेट निर्माण गर्ने क्रममा करको दायरा तय गरेको अवस्था हो। लाग्न सक्छ मैले हिजो घर बहाल कर तिरेको थिएन, म आफैले म तिरेको थिएन भने अहिले मैले घर बहाल कर तिर्दाखेरि ठुलो रकम गएको लागेको छ। तर यो कर्मश जनताले हिजो सुरुमा हाम्रो बजेट पारित हुने क्रममा अत्यन्त विरोध थियो, तर अहिले कर्मश उहाँहरूले बुझ्दै जानुभएको छ, भोलिका दिनमा यसलाई सहज रूपमा लिनुहुन्छ। त्यो हामीले जनताबाट उठाएको करलाई सही किसिमबाट व्यवस्थापन गर्न सक्यौँ भने, सही किसिमबाट हामीले विकास निर्माण लाउन सक्यौँ भने त्यो हाम्रो यो उहाँले उठाएको जुन 500% भन्ने छ त्यो आफै निश्चित हुँदै जानेछ र उहाँहरूले आफै मनन गर्नुहुन्छ। त्यसो भए ठिक छ, होइन करको दायरा, करको दायरा खासै एउटा दुइटामा त्यस्तो समस्या होला नभए सबै यो ठिक छ करको दायरामा सन्दर्भमा। के छ तपाईँ नमुना वार्डको रूपमा विकास गर्नका लागि के योजनालाई अगाडि सार्नु भएको छ? मेरो वार्ड नम्बर 2 नमुनाको रूपमा खास गरी विशेष गरेर मेरो वार्ड मणिपुन्द क्षेत्र पनि मेरो पर्यटन क्षेत्रको चाहिँ हिसाबमा मणिपुन्द फुलबारी जुन नेपालकै एउटा नमुनाको रूपमा चाहिँ अगाडि बढिरहेको छ, त्यसको विकासका सन्दर्भमा हामी अगाडि बढाइरहेका छौँ। त्यसै गरी नमुनाको रूपमा भन्नै गर्दाखेरि अटो भिलेज
बुटवल उपमहानगरपालिकाको महत्त्वपूर्ण योजनाको रूपमा अटो भिलेज छ. अटो भिलेजलाई पनि हामीले व्यवस्थापन गर्नको लागि अहिले नगर परिषदबाट ठुलो रकम हामी विनियोजन गरेका छौँ. त्यसलाई हामी व्यवस्थापन गर्ने हिसाबमा अगाडि बढिरहेका छौँ. त्यसै गरी अघि मैले भर्खरै भनिसकेँ, हाम्रो खानेपानी जहाँ कि प्रत्येक घरमा स्वच्छ खानेपानी पुर्याउने हामी त्यो योजनाका साथ अगाडि बढिरहेका छौँ. त्यो हामी अब तत्कालै सम्पन्न गर्दैछौँ. त्यसै गरी हामी त्यहाँका चाहिँ सिप युक्त युवाहरूलाई सिपमूलक रूपमा त्यहाँका बुटवल उपमहानगरपालिका वार्ड नम्बर दुईका युवाहरू प्रत्येक घरका युवाहरूलाई हामी सिपमूलक तालिम हामी दिनेछौँ. त्यो भइसकेपछि स्वरोजगार आफै हुनुहुनेछ, त्यो हिसाबले पनि एउटा उदाहरणीय काम हुनसक्छ भन्ने मलाई लाग्दछ. विशेष गरी अर्को हाम्रो वार्ड नम्बर दुई एउटा अव्यवस्थित बसोबासको रूपमा सुकुम्बासी भनेर वास्तवमा नेपालमा हाम्रो बुटवल उपमहानगरपालिका सुकुम्बासी छन् जस्तो मलाई लाग्दैन. किन भन्दा सुकुम्बासी होइन, यहाँ अव्यवस्थित बसोबास, विभिन्न ठाउँबाट बटुलिएर बुटवलमा जम्मा भएर आफ्नो पेसा व्यवसाय गर्नका लागि घरहरू बनाएर बसेको अवस्था छ. त्यसो हुँदाखेरि वार्ड नम्बर दुईमा विशेष गरी सुरक्षित ठाउँमा छ. हामी पूर्वाधार निर्माण गरिसकेका छौँ, खानेपानी सडक विद्युत सबै पूर्वाधार निर्माण भइसकेको छ. त्यो ठाउँको बस्तीलाई हामीले अव्यवस्थित बस्तीलाई व्यवस्थित गराउने र व्यवस्थित गराइसकेपछि राज्यलाई पनि त्यसको आय स्रोतको एउटा महत्त्वपूर्ण पाटो हुनेछ, त्यो आय स्रोत आउनेछ. र त्यसपछि चाहिँ व्यवसाय त्यहाँका चाहिँ अव्यवस्थित पनि आफ्नो लालबुर्जा पाइसकेपछि त्यसबाट प्राप्त गरेको लालबुर्जाले ब्याङ्किङ कारोबार हुनेछ. ब्याङ्किङ कारोबार भइसकेपछि उहाँले पेसा व्यवसायहरूलाई प्रमोट गर्नुहुन्छ. पेसा व्यवसाय प्रमोट भयो भने उहाँहरूको राम्रो प्रगति भयो भने त्यसले एउटा फेरि नगरपालिकालाई सरकारलाई करको चाहिँ दायरामा कर उहाँहरूले तिर्नुहुन्छ. त्यो करबाट फेरि पनि आफ्नै एउटा आफ्नै नगर समृद्धितर्फ उन्मुख हुन्छ भन्ने मलाई लाग्दछ. के छ तपाईँ कार्य सम्पादन गरिराख्नु भएको छ, करिब डेढ वर्षभन्दा बढी समय पनि व्यतीत भयो, झन्डै साढे तिन वर्ष यहाँसम्म समय बाँकी छ. यो फिल्डमा आइसकेपछि जनताले जिताएर आइसकेपछि के देख्नुभयो काम गर्ने सवालमा चुनौती? काम गर्ने सवालमा चुनौती स्वाभाविकमा हुन्छन्. विरोधको नाममा केही व्यक्तिले विरोध गर्ने यस्ता प्रवृत्ति मेरो वार्डमा देखिएका छन्. खानेपानीका सन्दर्भमा पनि त्यो देखिएका छन्. मैले त्यो योजना गरिरहँदाखेरि मैले सम्झाउनै पर्छ, स्मरण गर्नुपर्छ, यस क्षेत्रका माननीय सभासद विष्णु पौडेल त्यतिखेर रक्षा मन्त्री हुनुहुन्थ्यो. आजभन्दा धेरै वर्षदेखि मैले त्यो एउटा बुटवल उपमहानगरपालिका अन्तर्गत वार्ड नम्बर दुईमा खानेपानीको व्यवस्थापन गर्नुपर्छ भन्ने हिसाबले मैले कुरा उठान गरेँ. यो उठान गर्ने क्रममा पनि म हिँड्दै बिहानमा हिँड्दै गर्दा अनुगमन गर्दै जाँदाखेरि मनको आमना टोलमा दिदीबहिनीहरूको लुछा लुछ भएको पानीकै कारणले त्यहाँबाट उठाएको मैले यो चाहिँ जुन योजनाको कुरा 3 लाख सुरुमा परेको थियो त्यो योजनालाई सम्पन्न गर्नका लागि हामी धेरै मिहिनेत गऱ्यौँ, जनप्रतिनिधि नहुँदा पनि गऱ्यौँ. हामी एउटा सामाजिक कार्यकर्ताको हैसियतले हिजो 54 को जनप्रतिनिधिको हैसियतले पनि हिजो जनताले 54 सालमा मलाई जिताएका हुन् मेरो अवधि सकियो भने चुप लगाएर बस्न हुन्न भन्ने त्यो अठोड मेरो थियो. लगातार जनताको बिचमा काम गर्नुपर्छ. अर्को निर्वाचन नहुँदासम्म मेरो दायित्व भनेर त्यो भूमिकामा म लागिरहेको थिएँ. त्यसपछि त्यो योजना अहिले सम्पन्न हुन अन्तिममा चरण पुगेको छ. त्यो योजनालाई बिथल्नका लागि भाड्नको लागि केही मान्छेहरू लागि परे, अहिले लागि परेको अवस्था र अहिले त्यो हामी योजनाहरू सम्पन्न गर्न न अन्तिम चरणमा पुर्याएका छौँ. हामी 1 महिनाभित्र अब त्यो घर घरमा धारा दिँदैछौँ. त्यस अर्थमा काम गर्ने कुरामा त्यस्ता चुनौतीहरू आउँछन्, समस्याहरू आउँछन्, विरोधको नाममा विरोध गर्ने मान्छेहरू हुन्छन्, तर त्यसलाई हामीले निश्चित गरेर चिरेर अगाडि बढ्नुपर्छ. मान्छेलाई निदाको मान्छेलाई हामी उठाउन सक्छौँ, निदाको भान गर्ने मान्छेलाई उठाउन सक्दैनौँ. त्यस अर्थमा मैले दिएको छु, हामीसित चुनौतीहरू छन्, यी चुनौतीहरूलाई चिर्दै आज हामी गणतन्त्र स्थापना गरेका हौँ. हिजो हामी यो पञ्चायत ढाल्न सकिन्न भनेर कल्पना नगरेको बापत, सङ्घर्ष नगरेको बापत आज हामी पञ्चायत ढाल्ने थिएनौँ, यो गणतन्त्र स्थापना गर्न सक्थेनौँ. हामी हिजो पनि त्यस्ता चुनौतीलाई चिर्दै हामी जेल पर्दै पनि हामी अगाडि बढेका हौँ. त्यस अर्थमा मलाई लाग्छ जब विरोध हुन्छ तब चाहिँ आफूलाई पनि काम गर्न आनन्द आउँछ, म त्यो अनुभूति गरेको छु. त्यस अर्थमा जस्तै रमेशजी तपाईँ जुनसुकै पार्टीबाट जिते पनि तपाईँ अब वार्डको जनताको प्रतिनिधित्व गर्ने जनप्रतिनिधि हो हामीले बुझ्दाखेरि, तर प्रतिपक्षलाई पनि समेटेर कतिपय स्थानीय तहका नेतृत्ववर्ग अगाडि बढेनन् भन्ने खालको गुनासो, सरसल्लाहबाट अगाडि बढिएन भन्ने खालको गुनासो छ, आखिर यस्तो किन हुन्छ? त्यसमा मेरो बुटवल उपमहानगरपालिका वार्ड नम्बर दुईमा त्यस्तो अवस्था छैन. मैले प्रतिपक्षका साथीहरूलाई पनि राखेर विभिन्न जस्तै खानेपानीकै योजनामा पनि यस्तै विभिन्न योजनाहरूमा पनि उहाँहरू समय दिएर लिएर गएको छु. विकास भनेको सबैको समग्र विकास हो. एउटा रमेश नेपाल अथवा एउटा अमुक वडा अध्यक्षकोले मात्रै विकास हुन सक्दैन. हामी यो समाज हो,
समाजमा एउटा को मात्र व्यक्तित्व समृद्धि भएर विकास हुन सक्दैन यो समाजमा समृद्धि गर्न चाहने हो भने हामी सबै वार्डलाई मैले त के भन्छु वार्ड नम्बर 2 मात्र हैन सिंह बुटवल उपमहानगरपालिकाका 19 वार्डलाई हेरि दृष्टिकोण समान हामी राख्न पर्छ सबै वडा अध्यक्ष राख्न पर्छ त्यो राख्न सकिएन भने समग्र एउटा वार्ड मात्र विकास भयो हुन्न समग्र बुटवलको विकास भयो भने म बुटवलको बासी अनि मेरो गौरव हुन सक्छ त्यस अर्थमा मैले प्रतिपक्षका अन्य पार्टीका साथीहरूलाई पनि समेटेर लाने प्रयत्न गरेको छु मैले अघि पनि भने विरोधको नाममा विरोध गर्नेको त केही छैन अर्थ छैन तर के भन्दाखेरि सबैलाई समेटेर लानुपर्छ र यो विकास भनेको सबैको लागि हो भोलि 5 वर्षपछि फेरि हामी निर्वाचनको फिल्डमा जान्छौँ कसले काम गर्यो कसले गरेन कुन पार्टीले गर्यो कसले कुन पार्टीले गरेन भनेर विश्लेषण स्वाभाविक गर्नुहुन्छ मैले अघि पनि भनिसकेँ नि त विरोधको नाममा विरोध गर्नेको त भोलि आइहाल्छ त्यो जनताले प्रत्यक्ष छुट्याउनुहुन्छ त्यस अर्थमा बुझिदिनुको लागि म आग्रह गर्न चाहन्छु एकदमै अन्त्यमा छौँ हामी वार्डवासी केही न केही राम्रो काम होस् असल काम होस् हामीले मत दिएर जितिसकेपछि हाम्रा धेरै समस्याहरू समाधान होस् भन्ने चाहना पनि राख्छन् यति बेला मात्र 2 नम्बर वार्डमा टेलिभिजन हेर्ने बासिन्दा र सँगै समग्र यो टेलिभिजन हेर्ने बासिन्दालाई तपाईँ एउटा जनप्रतिनिधिको हिसाबले के भन्न चाहनुहुन्छ मैले समग्र बुटवल उपमहानगरपालिका वडा नम्बर 2 वासी आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई के आग्रह गर्न चाहन्छु मैले विगत भन्ने गरेको छु आलोचनाको नाममा आलोचना नगरिदिनुहोस् रमेश नेपाल अथवा वडा अध्यक्षका कमी कमजोरी छन् भने प्रत्यक्ष रूपमा आएर भन्नुहोस् सुझाव दिनुहोस् आलोचना गर्नुहोस् त्यो आलोचनालाई सम्मानपूर्वक हामी शिर निभाएर ग्रहण गर्न तयार छौँ किन भन्दाखेरि तपाईँहरू जनताकोबाटै हामी निर्वाचित प्रतिनिधि हो हिजो भोट हाल्नु भएको भए पनि नभए पनि हामी सबैको साझा प्रतिनिधि हो त्यस अर्थ बुझ्नुको लागि म आग्रह गर्न चाहन्छु भोलिका दिनमा बुटवल उपमहानगरपालिका वडा नम्बर 2 को समग्र विकासका लागि गर्नुपर्ने दायित्वको बारेमा प्रत्यक्ष रूपमा तपाईँहरू आएर सहभागी हुनको लागि म आग्रह गर्न चाहन्छु अनुरोध गर्न चाहन्छु महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म विशेष धन्यवाद मलाई पनि तपाईँलाई पनि धन्यवाद जुन बुद्ध टेलिभिजनले आज यहाँ बोलाएर आफ्ना भनाइहरू राख्ने जनसमस्या आफ्ना भनाइहरू पुर्याउने अवसर प्रदान गर्नुभयो त्यसको लागि म आभारी छु र धन्यवाद दिन चाहन्छु आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ बुटवल उपमहानगरपालिका वार्ड नम्बर 2 का वार्ड अध्यक्ष रमेश नेपालसँग त्यहाँको समग्र विकासका कुराहरू जनताका कुराहरू के नयाँ कामहरू हुँदैछन् आगामी योजना के छन् युवाहरूको लागि कस्तो के कस्ता स्वरोजगारीका कामहरू भएका छन् यी विविध सन्दर्भमा हामीले छलफल गऱ्यौँ यो कुराकानीसँगै बुटवल उपमहानगरपालिका र बुद्ध समुदाय टेलिभिजनको सहकार्य हाम्रो बुटवल हाम्रो गौरवको यो श्रृङ्खलाबाट म पनि आगे चाहन्छु नमस्कार हाम्रो बुटवल हाम्रो गौरव रामा पृथ्वीकाश क्षेत्र मणिमुकुन्द उद्यान जितगढी किल्ला सिद्ध बाबा धाम मुक्तिनाथ धाम नीलकण्ठ धाम थुप्रै ऐतिहासिक र धार्मिक महत्व बोकेका क्षेत्रहरूको पहिचान र परिचयका साथमा समग्र बुटवल उपमहानगरपालिकाको विकास र उन्नतिका लागि बुटवल उपमहानगरपालिका र बुद्ध सामुदायिक टेलिभिजनको सहकार्य कार्यक्रम हाम्रो बुटवल हाम्रो गौरव मात्र बुद्ध सामुदायिक टेलिभिजनमा